यदि म चाहिँ पुरुषको सट्टा नारी भएको भए दलित भएको भए कर्णालीमा बस्ने भएको भए मैले अहिलेसम्म जीवनमा जुन ठुला सानातिना जुन काम गरेँ पढ्ने लेख्ने कामहरू मलाई त मैले गर्न गाह्रै देखिरहेको छु हेर्नुहोस् यदि मैले विभिन्न किसिमको संरचनात्मक लाभांश नपाएको भए मैले त्यो गर्न सक्थेँ त मलाई त लाग्छ हेर्नुहोस् यो देशमा मभन्दा धेरै प्रतिभाशाली मान्छेहरू कोही चाहिँ आरन चलाएर बसिरह होलान् कोही ढोको उठाएर बसिरह होलान् उनीहरूको चाहिँ नैसर्गिक प्रतिभा के रहेछ भनेर थाहा नपाएरै उहाँहरूको जीवन पनि बित्छ त्योभन्दा ट्रेजेडी के हुनसक्छ